उनीहरू साँच्चै कम्युनिस्ट भएको भए हामीलाई मन्त्री चाहियो, हामीलाई प्रधानमन्त्री चाहियो भन्दैन नि, यो यो मागहरू पुरा गर जनताको भन्ने हो नि। ओलीजीले तिनीहरूलाई सडकमा पुर्याएको हो, ओलीजीले सडकमा पुर्याएको भन्नुहुन्छ तपाईँ? सडकमा पुर्याए जा भनेर उसले भन्यो नि। प्रचण्ड जस्तो नेतालाई ओलीले सडकमा पुर्याउन सक्नु भयो त? त्यो त्यही त हो नि, हामीलाई रोग आएको त यिनैबाट हो। कुन ठुलो देशले कुन सानो देशले उद्धार गरेको छ? एउटा मात्रै उदाहरण दिनुहोस् त। उनीहरूले छुक्यो बाबु, अब भयो तिम्रो झगडा नगर, यो अहिले राम्रो हुँदैन भनेपछि आएर म त मिल्न चाहेको, अब फेरि बाटो पनि त दिएको छ नि ओलीजीले, मैले तपाईँहरूको सिटलाई खाली गरेको छु, तपाईँहरू आउनु चाहनुहुन्न, अध्यक्षको सिट खाली छ भनेर भन्नुभएको छ, भन्नुभएको छ। प्रचण्ड भारतबाट आइसकेपछि प्रचण्ड र ओली मिलेर फेरि सँगै भएर जान सक्ने सम्भावना पनि छ? छ, त्यो इन्डियाले गर्नुपर्छ, सत्ताको निम्ति लडेको, सत्ता प्राप्त गरेपछि झै झगडालाई नै कुकुरलाई घिउ पचेन भनेको छ नि अहिले कतिले। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक, पनि पछिल्लो समय नेकपाभित्रको गहिरिदो सङ्कट र त्यसको समाधान के हुन सक्छ त? साँच्चीकै नेपाली जनताहरूले 5 वर्षको लागि म्यान्डेट दिएका थिए नेकपाको लागि, तर 3 वर्ष नहुँदै नेकपाले आफ्नो असली रूप देखाइसकेको छ। आज हामी यावत विषयमा केन्द्रित हुनेछौँ, सङ्कटको समाधान के हुन सक्छ? वरिष्ठ कम्युनिस्ट नेता नारायण मान बिजुक्छे हाम्रो बिचमा हुनुहुन्छ, स्वागत गर्ने अनुमति दिनुहोस्। आजका हाम्रा अतिथिलाई सधैँ हार्दिक स्वागत छ। धन्यवाद छ। अब पछिल्लो समय नेकपाभित्रको गहिरो सङ्कटले साँच्चीकै कम्युनिस्टहरू सरकार चलाउन देश चलाउन असक्षम भएकै हो त भन्ने प्रश्न खडा भएको हो सर? उनीहरूलाई त कम्युनिस्ट भनेपछि नै गल्ती हुन्छ, कम्युनिस्ट भन्नै मिलेन त्यसो भए। पहिलेदेखि मैले 48 सालदेखि सदनमै मैले यिनीहरू भाइ काङ्ग्रेस हुन् भन्यो भने त्यो किन त्यो भनेको भने उनीहरूको घोषणापत्र, उनीहरूको बानी बेहोरा सबै त्यस्तो थियो नि, काङ्ग्रेसभन्दा फरकै छैन। अनि कम्युनिस्ट नभने त अन्याय महसुस गर्नु होला नि त उहाँहरू फेरि? अब उहाँहरूले अब आफूलाई हात्ती भन्नु पऱ्यो, हामीले भनेपछि हात्ती भन्न सकौँ त, हामी सोड छैन केही छैन है, उनीहरू कान पनि सानो सानो छ नि, कसरी हात्ती भन्ने? त्यस्तै उहाँहरूको चरित्र, उहाँहरूको काम गर्ने शैली केही पनि कम्युनिस्ट होइन। त्यसो भए असली कम्युनिस्ट नेपालमा को हो त? असली सस्ले भन्दा पनि हामी म त नेपाल मजदुर किसान पार्टी भन्छौँ, मजदुर किसानहरू कामदार जनताको हामी सेवा गर्छौँ। उहाँहरूले कामदार जनताको निम्ति उहाँहरू एक शब्द पनि बोल्नुहुन्न, तपाईँहरू देख्नै हुन्न नि, त्यसरी कसरी कम्युनिस्ट हुन्छ? र मनमुन चाहिँ के कुरो पैँचो लिने हो भने पेरिसमा एकचोटि उहाँ जानुभएको रहेछ, अनि चाह भन्ने एकजना हाम्रो राजदूत हुनुहुन्थ्यो त्यहाँ, उहाँ बित्नु भने उहाँको हत्या भयो के भयो यहाँ, अनि उहाँले यहाँ कम्युनिस्टलाई बोलाइदिउँ कि भन्नुभएछ, हुन्छ भने कम्युनिस्ट नेताहरू आएछ। उहाँको सबै कुरा सुनेपछि त्यसो भए तपाईँहरूले किन कम्युनिस्ट पार्टीको नाम राख्नुभयो भनेछ, उहाँले भनिदिनु कम्युनिस्ट पार्टीको नाम नराखेपछि हामीलाई जनताले भोटै दिँदैनन् के गर्ने, नत्र डेमोक्रेट पार्टी एक के हुन्थ्यो, तब तिनीहरू पेटमेटी मिसिहाल्छ, उनीहरूले के बुझ्यो भने यो छुट्टा कुरा हो भन्ने कुरो छुट्टा कुरा, त्यो कुरो त्यहाँ न्युज विकले ध्यान बसेर लेखिदियो हेर्नुहोस् है। अनि म पेरिसमा जाँदाखेरि उहाँले भन्नुभयो मलाई कम्युनिस्टहरू बोलाइदिउँ के भने, किन भनेपछि यसरी मनमुन्जी आउनुभएको थियो यस्तो यस्तो पर्दैन भने, यहाँको कम्युनिस्टसँग हाम्रो कुरो मिल्दैन भने, मैले स्थिति त्यो। अब अहिलेको परिवेशमा नेकपाभित्रको गहिरो सङ्कटको समाधान अथवा त्यसको सञ्जीवनी बुटी छ कि छैन सर, तपाईँले नजिकबाट निहाल्दा फेरि? सञ्जीवनी बुटी भने हो को, अब प्रचण्ड र माधवजीहरूले जुन कुरा गर्नुभयो त्यसलाई फिर्ता नलिएसम्म त्यो मिल्ला जस्तो छैन। किन भन्नुहोला भने म उहाँहरूको छलफलको व्याख्या कसरी गर्छु भने, ऊ प्रचण्डजीहरूले पुतली सरकार चाहेको छ, त्यो पुतली सरकारमा हामी किन सहयोगी भन्ने भन्यो, त्यो भन्नुको मतलब पुतली कसले बनाउँछ त? भारतले नै बनाउँछ, त्यो भारतले नै, अरूले बनाउँदैन। किनभने प्रचण्डजी त भारतबाट प्रभावित, आज पनि भारत प्रस्थान हुनुभयो उहाँको धर्मपत्नीको उपचारको लागि, अब त्यस्तो अनि उहाँ जे गर्नुहुन्छ उतातिरबाट जे आउँछ त्यही, भारतको प्रभावमा प्रचण्ड चल्नु भएको छ भन्ने तपाईँको सङ्केत? उहाँको त्यो प्रभाव मात्रै होइन, उहाँको चेन अफ कमान्ड नै दिल्लीमा छ, दिल्लीमा
Delhi ma. Yo ye maobadi eru aru aru sansad sadesh eru ko yote toli Delhi ma janda. Yote 5 tare hotel lai yo room ma tamai ko pradhan mantri ji 8 barsha basnu bhayeko thiyo bhanera bandi. Sab chakka. Sabaile jangal ma hola bhanera bichar gareko sab khatam. Khol diyo sabai kura. होइन भारतको अत्याचार अथवा भारतले गरेको दमन विरुद्ध प्रचण्ड विगतमा उभिनु भएका थिएन भारत विरोधी कदम उहाँले चाल्नु भएको थिएन केमा मलाई त थाहा छैन थाहा छ भने बताउनु भारतीय विस्तारवादको विरुद्ध उहाँहरू सशस्त्र विद्रोहको सुरुवात गर्नु भएको थिएन एउटा पक्ष त्यो थिएन भनाई मात्रै हो कसैसँग सम्झौता गरियो भने विरोध गर्छ पहिले विरोध गरेपछि अनि के कुरामा विरोध छ मिलाउन हामी कुरा गरौँ न भनेपछि हामीलाई यो चाहियो भन्छ ल दियो भनेपछि मिल्यो होइन प्रचण्डकै प्रसङ्ग उठिरहेको बेला नेपाली जनताहरूले प्रचण्डबाट धेरै आश गरेका थिए त्यो आशामाथि घात भएको हो अहिलेको चरणमा हेर्दा फेरि त्यो ए माओवादीहरू नै भनेर अलग अलग भयो नि घात भएर हात हतियार सबै इन्डियाले दिएको तालिम सबै इन्डियाले गरेको अनि यसरी इन्डियालाई साँच्चै कम्युनिस्टप्रति उनको माया मोह भएको भए भारतीय कम्युनिस्टहरूलाई नै गद्दीमा ल्याउँछ नि त किन नेपाली सानो नेपालको मान्छेलाई ल्याएर गद्दी दिनु खोज्छ त्यो त गर्दैन उसकै छ नि धेरै कम्युनिस्ट पार्टीहरू उनीहरूलाई ल्याइदिन्थ्यो किन दियो त भने नेपालमा बिटन्डा मचाउन बिटन्डा मचाउन सबै पुलहरू ध्वस्त पारिदिए के दे स्कुल कलेज जहाँ जहाँ बमान्न सकिन्छ सबै ठाउँमा हानिदिएको मान्छे मऱ्यो अनि ल त कम्युनिस्टै भनौँ एकछिनले आफू सरकारमा आएपछि के कम्युनिस्ट सरकारको काम गर्यो त भूमि सुधार गर्यो कि गरेन व्यक्तित्व विकासमा समान अवसर भनेर युवाहरूलाई तालिम दियो कि अनि योग्यता अनुसारको काम काम अनुसारको ज्यालाको बन्दोबस्त गर्यो कि बुढाबुढीहरूको निम्ति आदर निकेतन बनायो कि स्वास्थ्य निःशुल्क गर्यो कि शिक्षा निःशुल्क गर्यो कि के गर्यो खोइ गर्यो कि भने उहाँहरूको पालामा देशको सबभन्दा राम्रो र सस्तोमा बिजुली उत्पादन गर्ने माथिल्लो कर्णाली हो त्यो माथिल्लो कर्णाली इन्डियालाई दियो अप्पर कर्णाली अप्पर कर्णाली सबभन्दा सस्तो अब त्यसको पनि सिए भनौँ न त्यो सबै इन्डियामा राख्यो हाम्रो सेप इन्डियामा राख्ने अनि उसले जति जति पैसा छिर्दिन्छ त्यति त्यति मात्रै हामीले पाउने भएपछि त्यो पैसा अब उसको हो कि हाम्रो हो सबै विद्युत त उतै दिने हो हामीले त्यो भयो अब उसँग हाम्रो बिजुली उसँग हामीले किन्नुपर्ने यो कस्तो सम्झौता भयो बाबुराम हो त्यो गर्ने त्यस कारण हामीले सुरुदेखि नै विरोध गरेको विरोध किन त्यसो गर्नु पर्यो त्यो उसको मनमा होला नि उनीहरूको मनमा के गर्ने दस वर्षको जनयुद्धमा जनयुद्ध भन्छ वास्तवमा त्यो त गृहयुद्ध गर्न दिएको हो सबैलाई खुवाउनु पऱ्यो हात हतियार दिनु पऱ्यो सब गर्ने उसँग लिएको अब त्यो पैँचो लिएको दिनु पऱ्यो सिधा साधा त्यो इन्डियाले के भन्छ त्यही फोकटमा दिएको हो त्यो नेपालको जलस्रोतहरू हाम्रो हातमा पार्नको निम्ति दिएको हो त्यो ब्याज हो यो कुरो कुरो अब कुनै देशलाई लिनु भनेको त्यो देशै उठाएर त बोकेर हिँड्ने होइन नि त्यहाँको जलस्रोतलाई तान्ने हो अब अहिलेको परिवेशमा ठ्याक्कै प्रचण्ड सरकार विरुद्ध नै उहाँ अगाडि बढ्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रचण्ड र नेपालको गठबन्धनलाई तपाईँले कसरी हेर्नुहुन्छ अहिले सडकसम्म आउनुभयो नि त उहाँहरू अब सडकसँग यदि उनले विरोधी भयो होइन उसले ल तिमीहरू आएर सरकारमा बस भनेर उनीहरूलाई बसालेको खण्डमा उनीहरू सडक छोड्छन् कि बस्छन् उनीहरू साँच्चै कम्युनिस्ट भएको भए हामीलाई मन्त्री चाहियो हामीलाई प्रधानमन्त्री चाहियो भन्दैन नि यो मागहरू पुरा गर जनताको भन्ने हो नि त्यो के पनि भन्दैन आफ्नो निम्ति त पञ्चहरू पनि झगडा गरे हो नि सूर्यभार थापाहरू झगडा गरे होइन किनभने अब प्रधानमन्त्री भनेपछि चुप लाग्छ त्यो सबै विचारको आइडियोलोजीको लडाइँ होइन यो पटक्कै होइन यो त देखिहाल्यो नि एउटा एक शब्द सुन्नु भएको छ नत्र त कम्युनिस्टहरू भनेको त कम्युनिस्टको मुख्य उद्देश्य
समाजवाद र समाजवाद पछि त फेरि व्यक्तित्व विकासमा समान अवसर भनेर शारीरिक श्रम र मानसिक श्रमको बीचमा भेद हटाउनु पर्ने किसान र मजदुरको बीचमा भेद हटाउनु पर्ने गाउँ र शहरको बीचमा भेद हटाउनु पर्ने बौद्धिक श्रम र शारीरिक श्रमको बीचमा भेद हटाउनु पर्ने हुनुपर्ने त यो हो नि सैद्धान्तिक कुराहरू खोइ एक शब्द पनि कहिले बोलेको मलाई थाहा छैन त्यति मात्रै हो र सारा जनतालाई बुद्धिजीवी बनाउनु पर्ने त्यसो गरेपछि मात्रै समाज राम्रो हुन्छ जस्तो कि अहिले हामी भोजमा गयौँ भने कतिले यति यति लिन्छ कतिले यति लिन्छ खानै नसक्ने गरी लिन्छन् किन दुईवटा कारणले हिजो अस्ति खानु पाएको होइन रसभरि दसवटा लिइदिन्छ है हरेक दिन रसभरि उसले पाउने हो भने दसवटा त लिँदैन कति कोही डायबिटिजको रोगी छ भने यो त मैले खानुहुन्न अलिकति मात्रै खानुहुन्छ भनेर आफूले चाहिएको जति मात्रै खान्छ भने त्यो चेतना कसले दिन्छ शिक्षित गर्नु पऱ्यो त्यो खोइ त कुनै योजनै छैन आफ्नो कार्यकर्ताले त्यसै पैसा दिनुहुन्छ कार्यकर्ताले पनि दिनुहुन्न योग्यता अनुसारको काम काम अनुसारको ज्याला सिद्धान्त यही हो त्यो गर्यो त आफ्नै कार्यकर्ताले गर्नुपर्छ आफूले गर्नुपर्छ त्यो काम कति घन्टा काम गर्यो कत्रो राम्रो काम गर्यो त्यो अनुसारको पैसा दिने हुने लुट्ने हो उनीहरूको त 20-30 हजारको कति कतिको झगडा थियो नि त्यो पनि सैद्धान्तिक होइन चुप ल्याएर खुवाउने समाजवाद होइन समाजवाद भनेको योग्यता अनुसारको काम काम अनुसारको ज्याला दिने हो हरेकलाई एउटा उदाहरण म दिन्छु चाउनलाई प्रधानमन्त्री भएको बेलामा उसको पत्रकारले सोधेछ तपाईँको तलब कति छ भनिदिएछ 12,000 यहाँ एउटा वैज्ञानिकको कति छ नि 1,00,000 नाग्छ भनिदिएछ किन त प्रधानमन्त्रीको 12,000 हाम्रो देशमा वैज्ञानिकहरू छैन उहाँहरूले धेरै काम गर्नुपर्छ त्यसैले हामी त राजनीतिक कार्यकर्ता हौँ भनिदिएछ हेर्नु चाहिँ विरोधीहरूले के प्रचार गर्छ भने क्यास्ट्रोको त कति गर्छ कति गर्छ दरबार छ भने क्यास्ट्रोको कुनै घरै छैन अब यता होचिमिनको दरबार थियो त्यो फ्रेन्चहरूले उनीहरूको रेजिडेन्स भने बस्ने ठाउँ हो त्यो है अब गेस्टहरू आउँदाखेरि मात्रै त्यो भवनमा गएर भेट्छन् सुत्ने बेलामा बस्ने बेलामा खाने बेलामा आफ्नो सानो वृद्धले सानो वृद्ध गर्छ बस त्यसमा मान्छे ठुलो हुनु भनेको त उसको विचारले उसको मेहनतले उसको दृष्टिकोणले हो त्यसो भए त धेरै ठुलो सम्पत्ति कमाएपछि धेरै ठुलो घर बनाएपछि हुने भने यहाँको मारवाडी सारवाडी सबैले ल्याएर राखिदिए पनि हुन्थ्यो कम्युनिस्ट पार्टीको नि बनाएकै छ फेरि हेर्नुहोस् नेपालमा पहिलोचोटि मारवाडी मन्त्री भएको यसै पाल्यो भने अब त्यो कसले बनायो त्यो अब भन्न मिलेन प्रधानमन्त्रीलाई सम्भवतः त्यसको पैसा लियो होला अनि प्रधानजीले यो मेरो मान्छे हो मेरो तर्फबाट धेरै सम्भावना त्यो छ तर एमाले पनि त्यो गरेको हो पहिले विराटनगर एउटा महिला मारवाडीलाई त बनाएकै हो उसले त पत्रकार सम्मेलन गरेर बहिनी मैले त विधायक बन्नेलाई पनि दिएको छु फलानालाई पनि दिएको छु धनादन भन्छन् अब यी सबै कुराले कम्युनिस्ट भन्न मिल्छ आवरणमा कम्युनिस्ट देखिए पनि व्यवहारमा कम्युनिस्ट भएन भएन प्लेन लिभिङ त हाई थिङ्किङ त हुनुपऱ्यो नि प्लेन लिभिङ छैन हाई थिङ्किङ छैन के छ के होइन प्रचण्डले त म आफू सर्वहाराको नेता भन्नुहुन्छ नि त मुखले भनेर हुन्छ र त्यो हात्ती नै मैले जन्माएको भए पनि त पत्याउने कोही छैन नि अहिले यो मान्छेले कसरी हात्ती जन्माउँछ भने सर्वहाराको काम गरेपछि पो सर्वहाराको नेता हुन्छ त त्यो गरेर देखाउने हो नेपालको राजनीतिमा प्रचण्डको स्थान कस्तो छ अहिले हिजो उहाँहरू आन्दोलनमा त्यो आन्दोलनमा जानुभन्दा पहिले मसँग भेट भएको थियो आन्दोलनमा जानु पूर्व पूर्व भूमिगत नभएकै बेलामा भूमिगत जाने समयमा हामी त यसो गर्दैछौँ भनेपछि मैले
त्यो गलत हुन्छ भने मैले किन भने कहाँ यो परिस्थिति नै छैन परिस्थिति पहिले तयार गर्नुपर्ने पर्छ अब अहिले जाडोमा त कोट लगाएर हिँड्छ नि लङ कोट पनि लाउँछन् नि अन्त बर्खाको बेलामा तपाईँले कोट लगाएर के भयो तिमीलाई खुसखुसी चाहिँ के हो भनिदिन्छ नि अहिले लगायो भने केही भन्दैन नि मान्छेहरूले अब त भित्र आन्तरिक कुरा बाहिर सबै मिलिसकेको होला अनि आफ्नो आफ्नो चिने जानेको कम्युनिस्ट भन्नेहरूसँग सल्लाह गरेर तपाईँहरूको सहयोग चाहियो भन्नलाई त्यो गरेको होला मैले भने त्यो मिलेन अनि कहाँबाट यो बुद्धि आयो तपाईँले भने तपाईँकै किताब पढेर भने के किताब पढ्नुभयो भने तपाईँको खण्डन पढेँ सामाजिक समाजवाद पढेँ मजदुर आन्दोलन पढेँ भने तिन चारवटा किताब त्यसमा तपाईँले गलत व्याख्या गर्नुभयो त्यो होइन पछि पनि भेट भयो पछि भेट्दा लडाइँ भइरहेको थियो त्यसरी उसलाई भेट्यो त्यो पनि एउटा जालसाजी नै थियो जुन दिन हामी उहाँहरूसँग कुरा गर्दैथ्यौँ त्यति बेला सदनमा त यो नागरिकता विधेयक पास भयो एकमतले एकमतले त्यही एक दिन हो म सदनमा नगएको मेरो गएले छैन त्यस बेलासम्म अनि अब त्यस्तो हुन्छ भने त मनैमा थिएन हामीलाई अनि त्यो रहेछ पछि आएपछि नयाँ कार्यालय तपाईँहरूले धोका दिनुभयो है तपाईँ मान्छे ठिक होइन भने त्यहाँ गएको बेलामा हामीले भनेको थियौँ प्रचण्डजी र बाबुरामजी दुबई हुनुहुन्थ्यो हेर्नुहोस् तपाईँहरूले जे गर्नु नहुने गरिहाल्नुभयो यसको परिणाम दुइटा छ भारतले भने जस्तो तपाईँहरूले गर्नुभयो भने हाम्रो देश खतम भारतले भने जस्तो तपाईँहरूले गर्नुहुन्न भने तपाईँहरूको ज्यान खतम दुइटामा एउटा फरकै पर्दैन बन्दुक बोकेपछि सैनिक शासन लागू हुन्छ अनुशासनै सैनिक हुन्छ त्यहाँ कोर्ट मार्सल हुन्छ सबै हुन्छ अब बन्दुक नबोकेसम्म पर्चा छैन तपाईँ एकले अर्कोलाई गाली गर्नुहुन्छ या आलोचना गर्नुहुन्छ त्यसले खास फरक पर्दैन त्यो पनि विदेशसँग यहाँको सेन्ट्रल जेलमा त भारतको सुटर आएर हान्छ कतिलाई त बाटैमा मारिदियो भारतका सुटरहरूले उनीहरूसँग सम्झौता गरेर तपाईँ सबैजना त भङ्ग गर्नुहोस् त ज्यान खतम फरकै पर्दैन त्यसो भएको हुनाले उहाँहरूको उहाँले कसरी त्यो काम गर्नुभयो भित्र कम्युनिस्ट हो कि होइन बाहिर मात्रै कम्युनिस्टको लुगा हो कि त्यो त उहाँहरूको सङ्गत गर्ने मान्छेले थाहा होला हामीले सैद्धान्तिक रूपले हेर्ने हो सैद्धान्तिक रूपले मात्रै हेर्न मिल्छ हेर्दा मिल्दैन को मान्छे कस्तो छ भन्ने कुरा त कुरा गर्दाखेरि थाहा हुन्छ नि होइन यो विषयको रहेछ यो भन्ने भयो है तर अब बानी बेहोराले धेरै कुरा थाहा हुन्छ नि ती सबै कुरा हामीलाई थाहा छन् तर सिद्धान्तले उहाँहरूको कामले सरकारमा गएपछि गर्ने कामै त्यही त हो जनताको सेवा गर्ने अब अहिले जसरी सडकमा आउनुभएको छ नि त जनताले साँच्चीकै उहाँहरूलाई साथ दिएला प्रचण्ड र माधव नेपाललाई अब त्यसलाई सडकमा आएको भन्न भने हामी यहीँ छौँ भनेर उहाँहरूले छातीमा टाँसेर त्यसलाई त्यसरी लिनुभन्दा ओलीजीले तिनीहरूलाई सडकमा पुर्याएको हो ओलीजीले सडकमा पुर्याएको भन्नुहुन्छ तपाईँ सडकमा पुर्याए जा भनेर उसले भन्यो नि प्रचण्ड जस्तो नेतालाई ओलीले सडकमा पुर्याउन सक्नु भयो त त्यो त्यही त हो नि सडकमा पुगेन ओलीकै कारणले सडकमा पुग्नुभयो उहाँ ओलीले नगरेको भए सडकमा किन जाने कसको विरोधमा त्यहाँ ओलीकै विरोधमा हो प्रतिनिधि सभा विघटन भइसकेपछि उहाँहरूको कुनै औचित्य लागेन सडकमा आउनुभए होइन उहाँहरू त अझै पनि प्रतिनिधि सभा विघटन भएकै छैन यो असंवैधानिक कदम हो जसरी भए पनि प्रधानमन्त्री सच्चिनुपर्छ भनेर भनिरहनु भएको छ नि त साँच्चै त्यस्तो हो भनेर चाहिँ त्यो जुलुस पनि गर्नुपर्ने थियो सडकमा बस्नु पनि पर्ने थिएन होइन अहिले पनि संसद छ भनेपछि किन जुलुस गरे नि छ भनेर बसे त भइहाल्थ्यो अब त सांसद सदस्य नै होइन खतम छ नि अब त सिद्धि त्यसो भए अब संसद पुनर्स्थापना हुँदैन त
हुन्छ कहीं कहीं संसार में भएको छ बेलायती क्रांति में राजालाई काटिसकेपछि अनि कति वर्ष देखिएको पुरानो संसदलाई पुनर्स्थापना गर्यो त्यहाँबाट कमिटी गठन गर्यो राजालाई जान सजाय भयो त्यो त क्रान्ति हो त्यो 10 वर्षको लडाईपछि फ्रान्समा पनि त्यस्तै भयो फ्रान्समा पनि संसदको सदस्यहरू गएर मिटिङ गर्न खोज्दाखेरि यो यहाँ वाल पेन्डिङ गरेर तपाईँहरू जानुहोस् भन्थ्यो कहाँ जाने अब भने टेनिस कोर्टमा गएर उनीहरूले त्यस बेला पनि क्रान्ति बन्दुक ल्याए अब नेपालको परिवेशलाई नियालेर हेर्दाखेरि संसद विघटन साँच्चीकै असंवैधानिक कदम हो त प्रधानमन्त्री स्वयंले भन्नुभएको छ नि त संविधानको धारा 76 उपधारा 4 प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्नेछ भनेर प्रश्न लेखेको छ भनेर उहाँले भन्नुभएको छ लेखेको त छ त्यसैले गरे भन्छ अब औचित्य त हामीले त्यही देख्यौँ यदि संसारको सबै प्रजातान्त्रिक मुलुकहरू यो पुँजीवादी मुलुकहरूमा कि राष्ट्रपतिलाई कि प्रधानमन्त्रीलाई विशेष अधिकार दिएको हुन्छ त्यसको दुईटा कारण छ आफ्नै पार्टीभित्र पनि बिटन्डा मचाएर काम गर्न दिएन भने प्रतिपक्षले त्यस्तै गर्यो भने विदेशबाट षड्यन्त्र भयो भने देश नजोगिनु शान्ति सुरक्षाको सम्भावना भयो अथवा केही प्राकृतिक प्रकोप भयो भने पनि संसदीय विघटन गरेर पनि त्यसलाई त्यस बेला त आफैले शासन चलाइदिन्छ नि त्यो त छ अब त्यो अनुसार गरेको भन्ने हो यो छ छ महिना सात सात महिनासम्म पार्टीको मिटिङ भनेर कामै गर्न त्यस बेला त कोरोनाको विषयमा काम गर्नु पनि एक शब्द बोल्नु भएन हेर्नुहोस् है उनीहरूले आफ्नो त्यतिखेर पनि सत्ता किचलो उत्कर्षमा पुगेको थियो त्यस बेला उनीहरू कम्युनिस्ट भएको भए अहिले हाम्रो काम प्रधानमन्त्री तिम्रो खोजेको होइन जनताको कोरोनाको गाउँ गाउँमा जिल्ला जिल्लामा तराईमा सबै गएर क्वारेन्टाइनहरू राखेर इन्डियाबाट जति आउँछ तिनीहरूको जाँचबुझ गरेर मात्रै माथितिर उतातिर पठाउने त्यति गर्दाखेरि पाहाडतिर त त्यो रोग फैलिने थिएन हामीलाई रोग आएको त यिनैबाट हो त्यति कार्यकर्ता भएको पार्टीले त्यति गर्न सक्थ्यो भन्छु म के गरेन उनले जनताको पिर पिरै छैन होइन मैले चाहेर पनि गर्न सकिनँ भनेर प्रधानमन्त्रीले त आत्मालोचना गर्नु उहाँले चाहेर गर्न सक्नु भएन नगराएको कसले त यिनीहरूले प्रचण्ड र माधव कुमार नेपालले यिनीहरू भयो बरु उनीहरूले त्यो बेला त्यो कुरो उठाएको भए गर्न नसक्ने प्रधानमन्त्री हो भने तिमी सक्दैनौ भनेर यिनीहरूमा त्यो भन्न त्यस बेला हुन्थ्यो त्यसो भए यो स्थिति उत्पन्न हुनुमा प्रचण्ड माधव नेपालको दोष छ कि प्रधानमन्त्री केपी शर्मा ओलीको दोष छ बाटोमा तपाईँले बम राख्नुहुन्छ अनि बम फुट्यो भने को दोषी बाटोमा हिँड्ने मान्छे दोषी हुन्छ कि बम राख्ने मान्छे हुन्छ त्यसो भए अवरोध खडा गर्ने मान्छे नै दोषी भयो यति बेला किनभने प्रधानमन्त्री फेरि बनाउन चाहन्छ इन्डियाले प्रचण्डलाई इन्डियाले प्रचण्डलाई प्रधानमन्त्री बनाउन चाहन्छ अहिलेको परिस्थितिमा त्यही भन्दै हुनुहुन्छ तपाईँ त्यस कारणले प्रधानमन्त्रीले पुतली सरकार बनाउन खोज्यो भनेको कुरो त्यो हो कसले बनाउँछ त भने हामी व्याख्या गर्छौँ नि त कसले पुतली त शक्तिशाली मान्छेले नि त सरकार बनाउँछ शक्तिशाली यिनी नै हो अहिले पुतली सरकार बनाउन खोजेको भनेको सिधा अब कूटनैतिक ढङ्गले भारतलाई भन्न मिलेन त्यसैले बनाउन खोजेको अर्को श्याम शरणले त भन्यो नि विवास नरहेको मान्छेलाई अब प्रधानमन्त्री बनाउने योजना हुँदैछ अखबारमा लेखेको छ है फेरि उसले एउटा अर्को झुट बुढा के बोल्यो भने यो सबै नेपालमा सबैले इन्डियालाई दोष दियो भने होइन अब अमेरिका र चिनको प्रतिद्वन्दिता हो क्या नेपालमा भने त्यो झुट हो बरु अमेरिका दक्षिण एसियामा अहिले इन्डियामा अमेरिकाको हतियारको प्रयोग थलो हो त्यो अहिले हामी इन्डियाको टिभी सुन्छौँ नि हेर्छौँ नि है यस्तो हात हतियार आएको छ बनाएको छ प्रयोग गरिरहेको छ हेरिरहेको छ देखाएको छ अमेरिकालाई त हतियार बेच्ने हो ताइवानमा 5 करोडको हतियार बेचिसक्यो युद्ध नगरिकन त ऊ बाँच्नै सक्दैन
बेचेर हिँड्छ नि त अब अहिलेको परिवेशमा त नयाँ मन्त्रीहरूले त एमसिसी पास गर्नुपर्छ होइन भने देश प्यारालाइज हुन्छसम्म भनिसके नि त तर एमसिसीको विरोध र समर्थन दुवै फेरि दुवैतिर छ दुवैतिर छ दुवैतिर छ होइन अमेरिकी दूतावासले एमसिसीकै प्रसङ्ग अमेरिकाको प्रसङ्ग उठाएर मैले एमसिसी जोडिसकेँ सर अब अमेरिकी दूतावासले एमसिसी पारित छिटै गर्नुपर्छ भन्ने किसिमको एउटा दबाब पनि नेपाललाई दिएको हो यो परिवेशमा पहिले हो यो अहिले होइन तत्काल अहिले अहिले अहिलेको अवस्थामा पनि दूतावासले त सार्वजनिक गरिसक्यो नि त यो कुरा अब त संसदै छैन संसदै छैन नि अब उनीहरूले बरु के भन्न सक्छ भने भित्रै यो कुरा हो यिनीहरूको नाटक हो यिनीहरूको यो पास गरिदिनु पर्ला भनेर यिनीहरूले संसदै विघटन गर्ने परिस्थिति ल्यायो भनेर के भयो एमसिसी पास पनि भएन संसद पनि विघटन भयो विघटन संसद विघटन नभएसम्म त हुन्न कतिले त पैसा खाएको होला यसमा त सबभन्दा पहिले शङ्कर भन्ने राजदूत थियो नि अमेरिकामा नेपाली कङ्ग्रेसको उसले सही गरे हो बाह्रमा त्यसपछि एउटा मन्त्री गएको थियो जलस्रोत मन्त्री पनि भयो त्यो हाम्रो शेरबहादुर देवालसँग मिल्ने उहाँको दुलैसँग मिल्ने मैले अहिले नाम बिर्सेँ है उनले सही गरे आएको मन्त्रीको रूपमा थाहै थिएन कसैलाई पछि मात्रै सम्भवतः तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की ज्ञानेन्द्र बहादुर कार्कीले हो उहाँले हो सही गरेको त्यो गर्नुहुन्छ सदनमा ल्याउनु पर्दैन त्यस्तो कुराहरू छलफल गर्नु पर्दैन हामी त मौजुद थिएँ नि संसदमा पार्टीहरूसँग भित्रभित्र कुरा गर्नुपर्छ त्यो पन्ध्र वर्षको निम्ति 50 अर्ब भनेको कति हो इति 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 सामान बेच्छ उनीहरूले उनीहरूको हात त ट्याप बेच्छ त्यो पैसा त दिने भएन नि फेरि अब यस्तो यस्तो छ त्यस कारणले नेपालको राजनीतिक परिवेशलाई हेर्दा हाम्रा राजनीतिक कार्यकर्ताहरू साह्रै अज्ञानी हो कि भन्ने लाग्छ नेपालमा अहिले राजनेता कोही पनि छैन अब हरेकले 100 खुवाइदिएछ देशलाई स्थिति त्यो छ कसैले ठुलो देशले संसारमा कुन ठुलो देशले कुन सानो देशलाई उद्धार गरेको छ एउटा मात्रै उदाहरण दिनुहोस् त गर्दैन सबैले आफ्नो स्वार्थ हेर्ने हो हेर्छ हामीलाई आफ्नो आमा बाउले ठुलो बनाउनुको कारण पनि हामी बुढाबुढो भएपछि यसले पाल्ला भन्ने नै हो उद्देश्य भौतिकवादी दृष्टित्वको त यही हो तर भारतले बेला बेलामा भन्छ नि त नेपालमा भारतले समृद्धिको मूल फुटाउन चाहन्छ भनेर सत्य त्यही हो भने नेपालबाट लगेका नदी नालाहरूबाट जति उत्पादन हुन्छ त्यसको भाग त नेपालले पाउनुपर्ने थियो त्यो खोइ न दिएको सबै दोहन उसले गर्ने फाइबरको पैसा उसले दिने लिने है नाफा सबै उसले लिने सस्तो सामानलाई महँगोमा बेच्ने अरूसँग किन्न नदिने अनि फेरि नेपालको समृद्धिको कुरा गर्ने एउटा उदाहरण म दिन्छु नेपालले फलफुल र तरकारी हरेक दिन ढाकामा लान सक्थ्यो यो लुम्बिनीदेखिको लुम्बिनी 4 बजे त्यहाँबाट मोटर छुट्यो भने उसले बाटो छोडिदियो भने है त्यो भोलिपल्ट त्यो मोटर पुग्छ ढाकामा हामी त्यो बाटो गएको छौँ हामी मोटरमै नेपालको अति मन पराउने ऊभन्दा धेरै महँगो छ त्यहाँ इन्डियाले लिने भन्दा त्यस्तो छ साथसाथै श्रीलङ्काले दाल नेपालको किन्न खोज्छ उसले भन्दा धेरै पैसा दिन्छ तिनीहरूले त्यो पस धेरै धेरै न हामीलाई भाटै धेरै न यी सबै कुरालाई के थाहा हुन्छ अरू सस्तो सामान पनि विदेशबाट ल्याएपछि उसले ल्याउन दिँदैन अनि त्यो लाटो मान्छेलाई जस्तो थाहा नभएको मान्छेलाई मात्रै तिनीहरूले हामीले तिमीहरूलाई त अब सुनको घरै बनाउनु दिन लागेको तिमीहरूले मानेनौ भन्नुहुन्छ हामीलाई त बाँधेको छ चारैतिर नेताहरू बोल्दैनन् हामी बोल्छौँ किनभने उसले मन्त्री हुनु छ हामी यसकारणले सरकारमा जाने किनभने त्यो बोल्न पाउँदैन कुटनीतिक ढङ्गले बोल्न मिल्दैन त्यो हामी बोल्छौँ
हैन जनताले धेरै आश गरेका थिए नि त द्वितीय सम्म लगभग द्वितीयको सरकार केपी शर्मा ओलीको नेतृत्वमा देशले साच्चै सुखी नेपाल समृद्ध नेपालको यात्रा तय गर्नेछ भनेर जनताले धेरै आश गरेका थिए त्यो आशमाथि कोठाराघात भयो 3 वर्ष नहुँदै असली रूप देखियो निराशा हुँदै जाने अथवा नेतृत्वले गर्दै केही नगर्ने यो रुमल्ली रहन्छ कहिले सम्म जहिले सम्म हाम्रो देशलाई अगाडि लैजानको निम्ति एउटा सशक्त पार्टी र इमानदार पार्टी आउँदैन तैलेसम्म त्यस्तो भइरहन्छ हरेक देशमा त्यो इमानदार पार्टी नेपालमा छैन अझै पनि अहिले छैन जो शासनमा जान सकोस् तर जनताले त पत्याएका पत्याएर भनेकै त कम्युनिस्ट र कांग्रेस देखे नि त नेपालको अहिलेको परिवेश पत्याएर त भएन कति नेताहरूले आफ्नो छोराछोरीको बाहेक कुरै गर्दैन हैन परिवारवाद नातावाद कृपावाद मात्रै छ नेपालको नेतृत्व छदैछ त्यसो भएको हुनाले अब आशा गरेर इच्छा गरेर त हुने होइन व्यवहारले हुने भयो फेरि अर्को महत्त्वपूर्ण कुरा हामीले धेरै सङ्घर्ष गरे जस्तो छ तर अरू अरू देशको सङ्घर्षको इतिहास हेर्दा हामीले थोरै आन्दोलन गरेका छौँ थोर धेरै मऱ्यो भनेको 15,000 मान्छे 17,000-20,000 मान्छे मर्ने अन्त 20 लाख भन्ने पर्दा मान्छे छ 50 वर्षदेखि लडाइँका लडाइँ 200 वर्ष हिन्दुस्तानमा त 200 वर्ष अङ्ग्रेजले राज गर्यो नि तर त्यहाँ आएको जुन प्रजातन्त्र हो 200 वर्षको बिचमा जति मान्छे मर्यो त्योभन्दा बढ्दै एकै वर्षमा काङ्ग्रेसको राजमा मर्यो गोली चलाएर बङ्गालमा त्यसरी मान्छे मर्यो छ पुँजीवादी पार्टीहरूले त्यसकारण अरूको तुलना गरेर हेर्ने हामीले हेर्दाखेरि इन्डियाको त 70 वर्षको स्वतन्त्रता आन्दोलनपछिको सरकारहरू त्यहाँ त झन् हाहाकार छ त्यहाँ पनि पन्जाबी किसानहरू आएर बसेका छन् दिल्लीलाई घेर्दैछन् तिनीहरूले गाउँमा बर्बाद छ त्यहाँको प्रधानमन्त्रीले मन्दिरमा गएर त्यो बत्ती बालेर ईश्वरको प्रार्थना गरेर COVID-19 हटाउने अब त्यस्तो धर्मभिरु अन्धविश्वासी त्यहाँ पनि त्यही कुरा छ त्यहाँ जस्तो पक्षपात त यहाँ पनि छैन दलितहरूलाई कम पक्षपात छ मान्छे मार्छ मुसलमानहरूसँग त्यस्तो भिडन्त हुन्छ अरू तल्लो जातलाई त मान्दै मान्दैनन् तिनीहरू उनीहरूभन्दा त हामी कहाँ त्यस्तो छैन तुलनात्मक रूपले हामी त्यति कट्टर छैनौँ नि कम्युनिस्ट कम्युनिस्ट बाहुन्छ बाहुनै हो यहाँ होइन त्यहाँ त कस्तो छ एउटा होटलमा म गएको थिएँ अनि मुसलमानहरू कोही वकिल कोही प्रोफेसरहरू गयो मलाई चिनेको हात मिलायो उनीहरू गइसकेपछि भन्यो बहादुर आप इन लोगोको कसरी जान्ते हो भन्यो त वकिल साहब हैन प्राध्यापक हैन भनेपछि नै नै यो लोग कम्युनिस्ट है अरे म त छक्कै परेँ त्यो उसले भन्यो म हामी बाहुनहरूले भर्खर भर्खर यहाँ यो रोजगारी गरेको पहिला हामी बाहुनहरूले होटल चलाउने थियौँ भने त्यस्तो छ हाम्रो भन्दा त हामी त धेरै एडभान्स त्यस हिसाबले कम्युनिस्ट सिद्धान्त एक त साह्रै उच्चस्तरीय दर्शनसँग सम्बन्धित हो त्यो बौद्धिक कुरा भयो गरिब जनतालाई त्यो युरोपको दर्शनलाई राम्रोसँग बुझाउनु पर्ने पहिलो कुरा मार्क्सिज्मलाई है दोस्रो कुरो फिलोसफी त हाम्रो पनि छैन बुद्धको छ अरू त हरेक धर्मको फिलोसफी नै होइन हो नि तर हामी हतारिएर हुन्न 2500 वर्ष अगाडि चोरी नगर्नु भनेर बुद्धले भने लोभ नगर्नु यस्तो नगर्नु हत्या हिंसा नगर्नु रोकेको छैन त्यो परिस्थितिलाई बदल्नै सकेनौँ हामीले त्यो इच्छा हामीले इच्छा गरेर हुँदैन यसपालि चिनले 10 करोड जनतालाई एकै बाजी तिनीहरूले गरिबीबाट अब उनीहरूको गरिबी हट्यो निवारण भयो उनीहरूको कसरी गर्यो त सबैले काम दियो नि कारण यति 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 खेतले त के गर्नु त्यो सबै एकै वर्षमा उत्पादन गरे पनि त्यसमा त अलिकति मात्रै उत्पादन हुने भयो नि अनि अहिलेको नयाँ परिस्थितिसँग त जुझ्न सक्दैन अब तिनीहरू सबैले काममाम सबै बन्दोबस्त गरिदिएपछि गयो अगाडि गयो तर हेर्दाखेरि 100 वर्ष लाग्यो नि त यो यो अहिलेको 21 उनीहरूको कम्युनिस्ट पार्टी स्थापना भएको हो अब यसो हेर्दाखेरि अब झन्डै 25 सम्ममा सम्पूर्ण युरोपको र उनीहरूको
एक्लो उत्पादन बराबर हुन्छ न त कति युरोपियन सानसानो युरोपियन देशले पनि उनीहरूको देशलाई उपनिवेश बनाएको थिए नि चीनलाई 14 देशले उपनिवेश बनाएको 14 देशले हिन्दुस्तानमा त अङ्ग्रेजहरू बढ्दा छ अनि गोवा डामेन्डियोमा पोर्तुगिजहरूको थियो अनि पाण्डिचेरी यसरी केही केही टुक्रा टुक्राहरू छ चीनमा त ठुल्ठुलै त्यो साङ्घाईले 4 टुक्रामा विदेशीहरूले लिइराखेको हेर्नुहोस् उनीहरू तर 100 वर्ष लाग्यो तिनीहरूलाई अबको 50 अमेरिकाको तुलनामा आउँछ पुरा पुँजीवादी यो अमेरिका र युरोपले जति उत्पादन गर्यो त्यति उसले उत्पादन गर्छ त्यसको निम्ति 50 आगामी भविष्यमा अर्थतन्त्रको ताज चिनले पहिरिन्छ उत्पादन त्यसरी गर्छ त्यसले त्यसले के फाइदा गर्छ भने उसको लार्ज स्केलले उत्पादन गर्ने भयो लार्ज स्केलले उत्पादन गर्दाखेरि उसको कस्ट अफ प्रडक्सन पनि घट्छ अनि उसको अब अमेरिकामै चिना सामान नि त्यहाँ त कस्ट बढ्दछ ज्यादा बढ्दछ उसले सस्तोमा दिन्छ लिन्छ अब यो ल्याटिन अमेरिका र अफ्रिकामा पनि सबै गएपछि त्यहाँको जनताले पनि सुख पाउँछन् है अनि बिस्तारै अब उत्पादनै छैन भने अरू देशमाथि महँगो सामान बेचेर पैसा लिने न हो अब इन्डियाबाट आउने सामान सस्तो भएपछि त हाम्रो त कम पैसा खर्च गरी पुग्ने अब उसले महँगो बनाइदिएपछि हाम्रो बढ्ता पैसा जान्छ यदि भारतमा कम्युनिस्ट गभर्मेन्ट भयो भने हामीलाई छिटो फाइदा हुन्छ त्यो त विशाल देश फेरि हामीले चाहेर त आउँदैन त्यहाँ त्यहाँको परिस्थितिले र अन्तर्राष्ट्रिय परिस्थितिले आउने हो संसारबाट लगभग लगभग आउटडेटेड भएको कम्युनिस्ट भारतमा आउने त आकलन गर्न गाह्रै होला त्यो गाह्रो हो परिस्थितिले ल्याउँछ हामीले किन बत्ती बालेको त यो अँध्यारो भएर अँध्यारै नभएको बत्तीको के आवश्यकता छ गरिबी छ अन्याय छ शोषण छ त्यसैले कम्युनिस्ट आएको गरिबी पनि छैन शोषण पनि छैन सबै मजा छ भने त्यहाँ कम्युनिस्ट पार्टी किन चाहियो त्यहाँ त्यस कारण संसार पहिले त अमेरिकामा पनि त कम्युनिस्ट आन्दोलन पहिले मेदे त त्यहीबाट चलेको हो नि युरोपमा कम्युनिस्ट पार्टीको स्थापना युरोपमा भयो किन त्यहाँ त्यस बेला गरिबी थियो अन्याय थियो शोषण थियो उनीहरूबाट हामी कहाँ आएको हो हाम्रो प्रडक्ट होइन यो अब त्यसो भएको हुनाले जहिलेसम्म त्यो हुँदैन रोग भएसम्म तपाईँले उपचार गर्नुहुन्छ नि झाडफुक गरेर हुन्छ कि झाडपाट लगाएर हुन्छ के गरेर हुन्छ तपाईँले त कोसिस गर्नुहुन्छ नि अब हामी गरिबहरूले अब बुद्धको बेलामा मात्रै सन्तोष गर भन्ने भयो बुद्धलाई त उत्पादनका साधनहरू सामाजिकरण गर्नुपर्छ भन्ने थाहा थिएन त्यसबेला त्यस्तो बन्दोबस्तै आइसकेका थिएन त्यस कारण मान्छेको दुःखको कारण छ भन्ने भयो दुःखको कारण तिमीले लोभ नगर गरिबलाई नसताओ भनेर यसरी सङ्घर्ष गर भने त भन्दैन त त्यसले नहुने रहेछ भन्ने देखियो नि अहिले अहिले के प्रश्न भयो भनेदेखि उत्पादनको साधनहरू खेत खलिहान र कल कारखानाहरू जोसँग छ धनी हुन्छ उसले शोषण गर्छ त्यो सबैलाई सामाजिकरण गरिदियो भने कसैले कसैलाई शोषण नै गर्दैन समाजवाद भनेको त्यही हो आर्थिक समानता तब लागू गर्न सकिन्छ भन्ने भयो अब ठ्याक्कै अब अहिलेको परिस्थितिमा हामी केन्द्रित हौँ सर फेरि गहिरो राजनीतिक सङ्कटले निश्चित समाधानको यात्रा तय गर्ने अवस्था देख्नुहुन्छ अब केही समयभित्रमा नै नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको यो कदम उनी स्वयंले चालेका थिएनन् बाह्य शक्तिकै प्रभावमा उनले यो सब कदम चालेका थिए भन्ने पनि कुरा उठेको छ नि त यति बेला मलाई लाग्छ त्यो भए त भने त्यो मेचलाई दुवैतिर तान्न लगाइदियो यदि यसलाई मान्ने हो भने एकातिर प्रचण्डजीहरूलाई आऊ प्रधानमन्त्री अब सङ्घर्ष गर भन्ने भयो उता तपाईँ नछोड्नु है भनेपछि त उसले नछोड्ने भयो अनि क्र्याक दुई रोल खेलिरहेको दुवै रोल खेल्छ अब काठमाडौँमा नयाँ कुरा म भन्छु नेपालमा 3 किसिमको भारतीय गुप्तचर विभागले काम गर्छ राष्ट्रपतिको गुप्तचर विभाग अलग छ प्रधानमन्त्रीको अलग छ र अलग छ 5-star होटलमा बस्छन् ल तर नेपालको कति मान्छेलाई यो 5-star होटलमा यो मान्छे बसेको छ नेताहरू यहाँ छन् फलानाको र यसमा बसेर सब थाहा छ हामी जनताले मात्रै थाहा नभएको थियो अब अहिले प्रचण्ड पारिवारिक स्वास्थ्य उपचारको लागि भारत प्रस्थान हुनुभएको छ यो अवस्थामा
उपचारकै क्रममा उहाँ जानु भएको अथवा यसलाई राजनीतिक कोणले हेर्न मिल्यो कि मिलेन अब अरु देशको उदाहरण दिउँ म तपाईलाई सोभियत संघमा स्टालिनको पालामा त्यहाँका कति नेताहरू विदेश जान्छ उपचार गर्ने भनेर पछि के पत्ता लाग्यो भने तिनीहरूको सबै यो पासपोर्टहरू सबै त्यहाँको गुप्तचर विभाग जर्मनीको गुप्तचर विभागसँग थियो पछि त्यसले किरोप भन्ने मान्छेले मारिदियो स्टालिन पछिको त्यसपछि छानबिन सुरु भयो काउन्टर इन्टेलिजेन्स भनेर रसियनहरूकोले पनि उल्टो त्यो जासुसी गर्छ त्यहाँ उनीहरूबाट रिपोर्ट लिएपछि तिम्रो केन्द्र समितिको सदस्यहरू नेताहरू यो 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 त्यहाँको गुप्तचर विभाग हो यिनीहरूले पैसा पाइरहेछ भनेर सबै थाहा पाएपछि अदालत भयो अदालतले जान सजाय दियो सबैलाई मारिदियो नेपालको केसमा त्यो इतिहास छ कि छैन नेपाल खुला सिमाना छ ठुलो भारत छ जर्मन त सानो नेपालले चाह्यो भने गुप्तचर विभागले चाह्यो भने त्यो पत्ता लाग्छ तर पाँचजनामध्ये एकजना गुप्तचर हुन्छ नेताहरूमा पाँचजनामध्ये एकजना हुन्छ एकजना केन्द्र स्तरको नेताहरूले भिडाउने सब तिनीहरूले गर्छन् त्यसो भए यो उपचारको क्रममा प्रचण्ड जसरी भारत प्रस्थान हुनुभएको छ मुम्बई जानुभएको छ दिल्ली हुँदै राजनीतिक कोणले हेर्न मिल्यो कि मिलेन त मिल्छ राजनीतिक मान्छेहरू जहाँ जहाँ जान्छ राजनीति भइहाल्छ राजनीति भेटवार्ता हुनसक्छ हो एकदम भारतका प्रतिनिधिहरूसँग प्रधानमन्त्री हुन्छ पूर्व प्रधानमन्त्री हाम्रो चिप्ले किरा जाँदाखेरि त्यो सेतो छोड्छ नि त त्यो त छोड्छ अब बरोबर हाम्रो प्रचण्डजीहरू सिङ्गापुर र थाइल्यान्डहरू जान्थे नि त्यहाँको एउटा हिन्दुस्तानको प्रोफेसर छ नि नेपालको विषयमा लेख्ने उसलाई रघु पनि मान्छे भन्छन् के हो थाहा छैन यो अमरेश कुमारलाई को शिक्षक हो त्यो अमरेश कुमारले पिएचडी गर्दाखेरि उसको गाइड त्यही हो उसले 35 नेपाल विषयमा किताब लेखेको छ भन्छ किन जान्छ भनेपछि त्यो त्यहाँ त्यो छ त्यो प्रोफेसर हो स्थिति त्यो त्यसो भए प्रचण्ड यति बेला कुन पोजिसनमा छन् भन्ने कुरा त आइसक्यो अबको क्रममा प्रचण्ड उताबाट फर्केर आइसकेपछि केही त्यस्तो कुनै मेसेज आउला अथवा कुनै उनी झुक्ने अवस्था देखिन्छन् अहिलेको सरकार उनीहरूले झुक अब भयो तिमीहरू झगडा नगर यो अहिले राम्रो हुँदैन भनेपछि आएर म त मिल्न चाहेको अब फेरि बाटो पनि त दिएको छ नि ओलीजीले मैले तपाईँहरूको सिटलाई खाली गरेको छु तपाईँहरू आउन चाहनुहुन्न अध्यक्षको सिट खाली छ भनेर भन्नुभएको भन्नुभएको छ मैले नै बनाएको पार्टी भएको हुनाले यो पार्टी मेरो हो भनेर मैले दरखास्त दिनु पर्दैन तपाईँहरूले दरखास्त दिन जानुभयो आउनुहुन्न यतै भन्ने त बाटो त दिएको छ भनेपछि यसलाई यसरी हेर्नु मिल्यो कि नै प्रचण्ड भारतबाट आइसकेपछि प्रचण्ड र ओली मिलेर फेरि सँगै भएर जान सक्ने सम्भावना पनि छ त्यो इन्डियाले गर्नुपर्छ इन्डियाको चलखेलमा हुनसक्छ इन्डियाको सहयोगमा भन्नुहोस् या इसारामा भन्नुहोस् या सदस्यताले भन्नुहोस् जे शब्द प्रयोग गर्नुहोस् कुरो एउटै हो सुरुमा त प्रचण्ड भारत जाने कुरा थिएन नि त उहाँको धर्मपत्नीको उपचारको लागि उहाँको धर्मपत्नीले उहाँलाई भनिसकेपछि उहाँ जानुभएको थियो त्यही राजनीति भनेको त्यही होइन फौजमा जान्छन् अब म कहिले जन्मदिन मनाउने मान्छे अब त्यस्तै मान्छेहरूको भेटघाट गराउनु पऱ्यो म जन्मदिन मनाउँछु सबैलाई बोलाउँछु अनि कोसँग के कुरा गर्ने त्यो भेट कुरा गरे नत्र त को कहाँ गयो के हो सबै थाहा हुन्छ भिड भयो भने त थाहा हुन्न त कुरा त त्यस बेला पनि पत्ता लगाउँछन् व्याख्या त गरिहाल्छ नि मान्छेले अब एकले अर्कोलाई दोषारोपण गर्ने क्रम बढ्दो रूपमा छ यति बेला जनसभालाई सम्बोधन गर्दा फेरि एकले अर्कोलाई सत्तो सराप गर्ने जुन प्रचलन अहिलेको परिपाटीमा देख्न सकिन्छ नि यसले के मेसेज जान्छ नेपाली जनतालाई हिन्दुस्तानमा म 10 एक्जाइलमा बसेको है थाहा छ तपाईँहरूलाई एउटा प्रेसमा गएर मैले कुरा गर्ने आउँदा उनीहरूले भन्थे तपाईँ पनि राजनीतिक मान्छे हो कि भनेर सोध्थेँ प्रोफेसर रहेछ त्यो नै हामीले राजनीति गर्दैन किनभने मैले जो जुत्ता खाएगा अरू जो जुत्ता मारेगा उही राजनीतिकर्ता है भन्छ भयो अब त्यस्तो उमेरको बुढो मान्छेहरूको
त्यस्तो रहेछ अनुभव. अब यसले के थाहा हुन्छ भने त्यस्तै गर्नुपर्छ भने होइन, हामीले आफ्नो मुखलाई अलिकति ठाउँमा राख्नुपर्ने होइन नि, किनभने राजनीति भनेको सबभन्दा माथिल्लो स्तरको भाषा हो नि त्यो. अब रिस उठ्दै मुखमा जे आयो त्यो त भन्न मिल्दैन, फर्काउनु जसरी हामी फर्किनुपर्ने हुन्छ त्यसरी नै गाली गरेर तिमी चोरो हो तिमी मेरो शत्रु भयो भनेपछि आऊ भन्न त मिल्दैन नि है. तपाईँसँग मेरो कुरा मिलेन अहिले, त्यसैले हामी एकछिन अलग्गै बसौँ, एकछिन अलग्गै बसौँ, ल फेरि आउनु आउनुहोस् न मिलौँ भनेपछि त मिल्ने ठाउँ भयो नि. त्यस कारण राजनीतिक कार्यकर्ताले नेताहरूले यस्तो शब्द प्रयोग गर्नुहुन्न जसले आफैलाई फेरि बाँधियोस् होइन, आफ्नो जहानलाई फलानासँग लाग्ने यस्तो उस्तो भनिदिएपछि अनि सँगै बस्न मिल्छ. अब यो दोषारोपणले गर्दा कहीँ कतै फेरि पुरानै अवस्थामा उहाँहरू फर्किन चाहेको त होइन, तत्कालीन नेकपा माओवादी र एमालेको हिसाबले उहाँहरू अगाडि बढ्न चाहेको त होइन. अहिले दुई कित्तामा जसरी पूर्व एमाले र पूर्व माओवादी छुट्टिनु भएको छ नि, भलै त्यसमा माओवादीका नेता एमालेमा हुनुहोला त्यस्तो. अब उहाँले अब के थाहा पाउनुहुन्छ भने अब त बाहिर त भन्ने भएन, गल्ती पो गरिएछ कि भन्ने होला नि, सबैले गाली गर्छ नि यो कम्युनिस्टहरू. तपाईँले सोधिहाल्नु भयो, अहिले त ठाउँ ठाउँमा कालो झन्डा देखाउने भइसक्यो कम्युनिस्टहरू सत्तालाई चितवनमा देखाइसक्नु भयो गृह जिल्लामा. अब सत्ता आएर तपाईँहरूले काम गर्न जान्नु भएन कम्युनिस्टहरूको यस्तै हो भनेर भनिहाल्नु भन्यो होइन, त्यो त अरू जनताले पनि त्यही भनेको होला नि, सत्ताको निम्ति लडेको, सत्ता प्राप्त गरेपछि झै झगडालाई नै कुकुरलाई घिउ पछिएन भनेको छ नि अहिले कतिले होइन, यो त दुर्भाग्य हो नि. त्यसो भए त्यही शब्द सापट्टि लिँदाखेरि कुकुरलाई घिउ नपचेकै हो अहिलेको परिपाटीमा. अब त्यो शब्द अलि तितो छ है, तर नेताहरूले आफू म प्रधानमन्त्री हुन्छु भन्नु भन्दा पनि यो म भएको भए म यो काम गर्थेँ त्यो काम मैले नै गर्नुपर्छ भन्ने छैन नि, तपाईँले गरे पनि जो योग्य छ उसले गर्ने हो. सेल्फ रियलाइजेसन भन्ने कुरा छ कि छैन नेपालको नेतृत्वमा? हुनुपर्छ, रियलाइज त गर्नु पऱ्यो नि. तपाईँको गीत राम्रो, तपाईँको स्वर पनि राम्रो, मेरो स्वर पनि नराम्रो, मेरो गीत पनि कता कता त्यो अब त्यो टोबे आउने स्वर त मिल्दैन, त्यस कारण मैले त मेरो स्वर ठिक छैन म गीत गाउँदैन उहाँको त ठिक छ भनेर गाउन दिने नि होइन. हाम्रो पार्टीमा राजदूत छैन राम्रो पढे लेखेको छैन त्यस्तो योग्य व्यक्ति छैन भने अरू प्रोफेसरहरू ल्याउनुहुन्छ नि त युनिभर्सिटीमा, राम्रा राम्रा प्रोफेसर हामीसँग पनि होला. मेरै छोरा चाहिने मेरै भाइ चाहिने जसलाई अङ्ग्रेजी पनि बोल्न आउने दिनभरि दिनभरि रक्सी खाएर बस्छ त्यो ठिक हो, एउटा राजदूतको कस्तो नाउँ त लिनु मिल्दैन, बिहानदेखि रातिसम्म रक्सी खाएर हिँड्ने, मैला चाहियो भनेर मैला दियो, त्यो देशमा त सुन लाउनु नि पाइने औपचारिक रूपले, यहाँदेखि यहाँसम्म गहनै गहना, अनि अब महामहिम छु यो देशमा त यस्तो चलन छैन यो गर्नुहुन्न भनेपछि नमान्ने कर्मचारी हैदान त्यस्तो छ. अब गहिरो सङ्कटका बिच प्रमुख प्रतिपक्ष लगायतका केही दलहरू सरकार विरुद्ध प्रदर्शन कायम राखिरहेका छन् नि, नेपालमा राज संस्थाको कुरा पनि यति बेला सडकबाट मुखरित भएको छ, यो कोणलाई यो फरक तरिकाले कसरी हेर्ने? त्यसलाई त म के गर्छु भने अब राजतन्त्रवादीहरू आउनु आश्चर्य होइन, जहिलेसम्म यो पुरानो संस्कार बाँकी रहन्छ मिन्स अफ प्रडक्सन पुरा सोसियलाइज हुँदैन र सामन्तहरू हुन्छ सामन्ती दृष्टिकोण पनि हुन्छ है. अब राजनीतिक शास्त्रीहरू के हिसाबले हेऱ्यौँ भनेदेखि कुनै एउटा स्कुलमा एउटा हेडमास्टर हुन्छ प्रिन्सिपल हुन्छ कलेजमा युनिभर्सिटीमा पनि चान्सलर भाइस चान्सलर हुन्छ भने जस्तै देशमा एउटा राजा चाहिन्छ, देशमा राजा चाहिन्छ चाहिन्छ, अरू अरू बरोबर चुनाव गरिरहनु भन्दा यही चुनाव गराउनु पर्ने राजा ठिक छ भने नेपालमा राजाको आवश्यकता छ यति बेला त्यसो भन्छन् भनेको नि. त्यो अर्को पक्षले के भन्छ, राजाले शासन गरेको हो राजाको आउरे बाउरेहरूले जनताले दबाउँछ के
खाने तो यति नै हो राजाले त्यो सामन्तहरू लुचा लफाङ्गा सबै राजा बालीहरू छन् उनीहरूले जनताले शोषण गरेर राजतन्त्र हुँदैन राजतन्त्र राम्रो भएको भएदेखि संसारबाट राजतन्त्र नहट्ने थियो भन्दाखेरि त छलफल गर्ने ठाउँ छ तर पनि सडकमा यति बेला राजा आऊ देश बचाऊ भन्ने खालका अभिव्यक्तिहरू गुन्जिरहेका छन् नेपालमा अहिलेको आवश्यकता राज संस्था हो होइन अब त्यसको निम्ति यसको बारेमा म भन्छु नेपाली कङ्ग्रेससँग 14,000 सक्रिय कार्यकर्ता छन् त्यसमा 9,000 कार्यकर्ताहरू मलाई प्राप्त भएको रिपोर्ट अनुसार 9,000 कार्यकर्ताहरू भारतको शिवसेनाबाट प्रभावित छन् पैसा दिने त्यो छ तिनीहरूले दुईवटा कुरा हिन्दू धर्म संसारमा छैन हिन्दू राज्य तिमीहरू कहाँ हुनुपर्छ हिन्दू राजा हाम्रो पनि राजा हो लगाइदियो अब त्यसो त राजा त्रिभुवनलाई पनि भारतले कुन चाहिँ दरबार मनपर्छ त्यो दरबारमा तिमी बस हाम्रो पनि तिमीले राजा भइदियो भनेर अब उसले त बुझे होला नि भाषा होइन म मेरो देश सानो भए पनि मेरै देशको राजा हुन्छु म भने अब हाम्रो प्रचण्डजी जस्तो भयो भने त्यसै भए हुन्छ भनिदिने होला राजा रहन गणतन्त्रमा कहाँ राजा खोज्ने त्यस्तो हो नि ठिक छ सर कार्यक्रमको अन्तिम भागमा छौँ जाँदा जाँदै अहिलेको परिवेशमा केन्द्रित भएर केही आशाका किरणहरू विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ अब दक्षिण भारतमा दक्षिण एसियामा भारतको प्रभाव बढ्दै गएको छ त्यसअनुसार नेपालमा पनि भारतको प्रभाव बढेको छ यो अहिलेको नेपालको यो गन्जागोलमा भारत तटस्थ छैन भारत तटस्थ छैन तटस्थ छैन चिनको प्रभाव कस्तो छ चिनको उसको कुनै सामाजिक आधारै छैन उसले छिमेकी देशको प्रभाव आफ्नो देशमा पनि पर्ने भएको हुनाले चासो चाहिँ राख्नु स्वाभाविक हो चिनले नेकपा जोगाउनको लागि हरसम्मत प्रयास गर्यो तर त्यो सफल हुन नसकेको हो नेकपाको विषयमा मैले त उनीहरूको के मिटिङ हुँदाखेरि भनेको यो भालुलाई पुरानो हो भनेको भालुलाई पुरानो सुनेर केही काम लाग्छ यहाँको कम्युनिस्टै होइन चिन नेपालमा आएर भालुलाई पुरानो सुनायो त्यस्तै हो उनीहरूले के सोच्यो भने यिनीहरू साँच्चै कम्युनिस्ट भन्ठाण्डो हो होइन अब उनीहरूलाई हामीले भन्ने कुरा होइन हाम्रोलाई भनेको मैले हाम्रो कम्युनिस्ट ताल देखिहाल्नु भने है अब के भयो होला अब उनीहरू गुप्तचर विभाग त इन्डियामा पनि हुन्छ सबै ठाउँमा हुन्छ यस्तो यस्तो नेपालमा त गजागोल भयो फलाना देशको प्रभाव पऱ्यो होला भन्छ हो कि होइन भने त त्यहाँको राष्ट्रपतिलाई त सोध्न पठाउने भयो उसको त कुनै सामाजिक आधार नभएको सरकार गभर्मेन्ट टु गभर्मेन्ट र रिलेसन हो त्यो के भएको तपाईँहरूको हाम्रो राष्ट्रपतिजीले यो विषयमा मलाई पठाएको हो भनिदिनु होला भन्यो हाम्रो झगडा भयो भन्यो उसले उसलाई भन्यो दुबै लान्छ दुबै भावना लाग्छ अनि पछि त तिनीहरूले यो तपाईँहरूको घरेलु मामला हो सिधै खतम ठिक छ समय र विचारमा सरी भइदिनु भयो यहाँको अमूल्य समयको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ वरिष्ठ कम्युनिस्ट नेता नारायण मान बिजुक्छे सर धेरै धेरै धन्यवाद धन्यवाद छ तपाईँहरूलाई पनि